ल यहाँ हेर्नुहोस् यहाँ क्वेसन नम्बर 31 र क्वेसन नम्बर जुन छ नि 32 तपाईले मतलब इट इज द त्यसको सोलुसन तपाईलाई एकदम के भनौं इजी छ के यो मतलब ट्राई गर्नु होला आफैले ठीक छ। क्वेसन नम्बर 31 र क्वेसन नम्बर 32 को सोलुसन इजी छ ठीक छ, किनभने यो दुईटा जुन छ नि तपाईलाई कहाँ देखाउँ यहाँ नि दिएको छ क्याल्कुलेट द क्वार्टाइल डिभिजन भन्दाखेरि मेजर्स अफ डिस्पर्सन मीन डेभिएसन कहाँ त हेरेको थिएँ मीन डेभिएसन अबाउट मीन ल यहाँ हेर्नुहोस् है यहाँ हेर्नुहोस् यो ठीक छ पेज नम्बर 83 मा छ दिएको है एकपल्ट सो यो दुईटाको हेर्नु होला ठीक छ यहाँ दिएको छ ल हेर्नुहोस् अब हेर्नुहोस् नम्बर 33 सो टु सल्भ द नम्बर 33 सल्भ गर्नुभन्दा पहिला अरू कुनै कुरो चाहिँदैन ल हेर्नुहोस् 33 को लेख्ने हो सोलुसन। अब हेर्नुहोस् यहाँ हामीलाई यो दिएको छ हेर्नुहोस् 1.28 2.31 यो x हो है 1 एकैछिन पक्नुस् यो ल यहाँ हेर्नुहोस् सो टु फाइन्ड द रेन्ज हामीसँग एउटा फर्मुला छ हाईएस्ट भ्यालु माइनस लोएस्ट भ्यालु h माइनस l भनौं। सो ल यहाँ हेर्नुहोस् त यहाँबाट तपाईको के भन्छ हाईएस्ट भ्यालु चाहिँ हो कति सो यसबाट तपाईको हाईएस्ट भ्यालु 2 भन्दा ठूलो छैन कुनै 2.39 माइनस लोएस्ट भ्यालु भनेको 111 सबै सेम छ 28 50 88 51 भनेपछि 1.28 भिडियो ल हेर्नुस् अब 2.39 सरी 2.39 माइनस 1.28 गर्दाखेरि आउँछ 1.11 यो हाम्रो आएको रेन्ज ल हेर्नुस् त यो हाम्रो आन्सर आएका हैन 33 हेर्नुस् यहाँ 1.11 सो यो आन्सर हाम्रो मिल्यो। अब निकाल्नु भन्दैको छ यहाँ क्याल्कुलेट द भेरिएन्स सो यसको हुन्छ फर्मुला हामीसँग सिग्मा स्क्वायर मैले तपाईलाई अगाडि नै भनेको थिएँ कि मलाई हल्का प्रब्लम छ ल हेर्नुस् त्यस्तै हो। अब हेर्नुस् ल यहाँ हेर्नुस् वी हैव द फर्मुला यहाँबाट सिग्मा स्क्वायरको फर्मुला हुन्छ हामीसँग समेसन x माइनस x बार को होल स्क्वायर बाई n यहाँ हेर्नुस् सो टु फाइन्ड द x माइनस x बार यो भनेको मिन हो है यो भनेको हाम्रो मिन हो। सो टु फाइन्ड द मिन यसको लागि हामीलाई आयो के समेसन x बाई n किनभने दिस इज द individual series हो यो। सो for individual series to find the mean तपाईलाई गर्ने के 1.28 plus 2.39 plus 1.50 plus 1.88 plus 1.51 यहाँ हाम्रो आउँछ 8.56 आएको। सो 8.56 हाम्रो भएको यो। अब के चाहियो हामीलाई चाहियो n सो 1 2 3 4 5 सो बाई 5 गर्ने डिभाइड बाई 5 गर्ने यहाँ हाम्रो आयो 1.712 नलिउँ न यहाँ दुईटा मात्र लिउँ न यो आएको हाम्रो मिन। अब हेर्नुस् सो अब चाहियो हामीलाई x माइनस x मिन ठीक छ अनि यसको चाहियो होल स्क्वायर ल हेर्नुस् x भनेको यो x हो है एकैछिन यो x भनेको यो x हो त हेर्नुस् त 1.28 माइनस
यो भनेको मिन, यहाँ मिन हेर्नुहोस् त हाम्रो, हेर्नुहोस् त्यहाँ कति आएको छ 1.71 अनि आयो यति, अनि यहाँ हेर्नुहोस् त, अनि त्यसपछि यहाँ के गर्ने, यसको गर्ने स्क्वायर सो स्क्वायर हेर्नुहोस् त यहाँ कति आएको छ 0.1849, ठिक छ। ल यहाँ हेर्नुहोस् यो हाम्रो आएको 0.7603 आएको हाम्रो यो भ्यालु। अब सो हेर्नुहोस् त यो भनेको भ्यारिएन्स, हेर्नुहोस् है यहाँ हेर्नुहोस्, भ्यारिएन्स भनेको तपाईँको सिग्मा स्क्वायर अनि स्ट्यान्डर्ड यो भनेको सिग्मा। सो अब यहाँ के निकाल्नु पर्ने छ हामीलाई, क्याल्कुलेट द भ्यारिएन्स, त्यसको फर्मुला हुन्छ समेसन एक्स माइनस एक्स बार को होल स्क्वायर बाई एन। सो एक्स माइनस यहाँ हेर्नुहोस् त यहाँ कति आएको छ 0.7603 बाई एन, एन हामीसँग छ 5, सो डिभाइड बाई 5 गर्दाखेरि कति आउँछ 0.15 आउँछ एन्सर। ल हेर्नुहोस् त यति एन्सर छ कि छैन हाम्रो, नम्बर 33 0.19 यति आयो, ठिक छ, रङ छैन। यहाँ चाहिँ कति 0.19 अनि हाम्रो कति आयो 0.15, ठिक छ, फरक यतिले फरक पर्दैन। अब हेर्नुहोस् अब हामीलाई चाहियो स्ट्यान्डर्ड डेभिएसन। सो टु फाइन्ड स्ट्यान्डर्ड डेभिएसन कहाँ गयो, देन स्ट्यान्डर्ड डेभिएसन। अब स्ट्यान्डर्ड को फर्मुला हुन्छ स्ट्यान्डर्ड डेभिएसनको रुट अन्डर समेसन एक्स माइनस एक्स बार को होल स्क्वायर बाई एन, यो हुन्छ फर्मुला। सो समेसन एक्स माइनस एक्स बार भनेको 0.7603 बाई एन भनेको 5, सो यसलाई यति आएको थियो है। अब यसको गर्ने रुट, सो रुट गर्दाखेरि एन्सर आउँछ हाम्रो 0.38 यति, त यो भनेको कति हो 0.4 हो, ठिक छ। सो यहाँ हेर्नुहोस् अब यति हाम्रो एन्सर छ कि छैन 0.44, 33 को 0.44 मिन्स हाम्रो एन्सर, ठिक छ। ल हेर्नुहोस् अब यो हो नम्बर ए है, यो नम्बर ए हो, यो नम्बर ए, त्यसपछि यो भइगयो तपाईँको नम्बर बी, यो पनि नम्बर बी हो, ठिक छ। अब हेर्नुहोस् यो अनि त्यसपछि अब हेर्नुहोस् नम्बर सी हेर्नुहोस्, नम्बर के भन्दैछ निकाल्न सीमा, कम्पेयर द रेन्ज एन्ड स्ट्यान्डर्ड डेभिएसन। सोलुसन लेख्नुहोस्, कम्पेयर द रेन्ज एन्ड स्ट्यान्डर्ड निकाल्न भनेको छ डेभिएसन। सो यहाँ हाम्रो ऊ त कति आएको थियो रेन्ज हेर्नुहोस् त 1.11 रेन्ज आएको छ 1.11, देन स्ट्यान्डर्ड डेभिएसन कति आएको छ, स्ट्यान्डर्ड आएको छ हाम्रो 0.4 आएको छ 0.4। कम्पेयर रेन्ज एन्ड स्ट्यान्डर्ड डेभिएसन। ल हेर्नुहोस् अब यहाँ के निकाल्न भनेको छ, कम्पेयर द रेन्ज एन्ड स्ट्यान्डर्ड डेभिएसन, द रेन्ज इज एप्रोक्सिमेटली हाउ मेनी अफ स्ट्यान्डर्ड डेभिएसन। सो भनेको छ रेन्ज कति टाइम्सले स्ट्यान्डर्ड डेभिएसनको चाहिँ ठुलो छ। सो धेरै भयो 1.11 डिभाइड बाई 0.4 गऱ्यो भने कति आयो 2.75, ठिक छ 2.75। यसको मतलब 2.5 इन्टु 0.4 गऱ्यो भने यहाँ हेर्नुहोस् है, यहाँ हामीले गर्ने भनेको के हो, यहाँ भनेको छ कि रेन्ज स्ट्यान्डर्ड डेभिएसनको कति टाइम्स छ त, ठिक छ। त यो एन भनेको हाम्रो हेर्नुहोस् त यो रेन्ज भनेको छ 1.11 यो भनेको 0.4, सो 1.11 डिभाइड बाई 0.4 गऱ्यो भने कति आयो हेर्नुहोस् त 2.75
0.775 आएको छ। सो हामी यति लेख्यौँ। त्यसो भए यो इक्वल टु हुन्छ स्ट्यान्डर्ड डेभिएसन भनेको 0.4 इन्टु 2.77, सो इन्टु 0.4 गर्दाखेरि हाम्रो 1 यति नै आउँछ। इट मिन्स द्याट देयरफोर रेन्ज इक्वल टु 2.77 टाइम्स स्ट्यान्डर्ड डेभिएसन हुन्छ। यो हाम्रो एन्सर। ठिक छ। अब यहाँ हेर्नुहोस्, यहाँ हाम्रो तपाईँलाई एन्सर कति छ, यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ एन्सर 2.5। सो 2.5 एन्सर आएको रिजन मेनली तपाईँलाई होइन यो हुनसक्छ, किनभने मिन्स हेर्नुहोस् है, डेसिमल पछि जुन हामी उत्तोलिन्छौँ नि भ्यालुमा यसले चाहिँ फरक पार्छ के। तो मेन कुरो यो हुन हाम्रो के भन्छ मतलब प्रोसेस चाहिँ यही हो, मतलब प्रोसेस ठिक छ हाम्रो। ठिक छ। सो अब हेर्नुहोस् नम्बर डी, what will be the standard deviation if 0.5% is subtracted from each observation। अब हेर्नुहोस् यो जुन x छ नि, यो जुन x दिएको छ नि, सो अब हेर्नुहोस् है, यो जुन x दिएको छ यो मानौँ अब न्यू x। मिन्स अब यहाँ के तपाईँलाई गर्ने भनेदेखि नि यहाँ भनिदिएको छ कि 0.5% इज सब्ट्र्याक्टेड फ्रम इच अब्जर्भेसन। तो 0.5% के गर्ने, 0.5% अफ फेरि 1.28। सो यो हाम्रो आउँछ कति, यो हाम्रो आउँछ 0.5 इन्टु 1.28 डिभाइड बाई 100 माइनस 1.28। तो यो आउँछ हाम्रो 1.27। ठिक छ। तो यो लेख्ने यहाँ 1.27। देन यहाँ कति छ हेर्नुहोस् त 2.39। तो सेम यसरी नै 2.39 माइनस 0.5% अफ गर्ने 2.39। ठिक छ। अनि तपाईँको जुन भ्यालु आउँछ नि ऊ त्यो भनेको लेख्ने हो यहाँ, फेरि यहाँ, फेरि यहाँ, यहाँ लेख्नु होला। अनि हेर्नु त फेरि सेम प्रोसेस। ठिक छ। फेरि सेम प्रोसेस। अब यहाँ हेर्नुहोस्, तपाईँ यहाँ निकाल्न भनिदिएको छ वाट विल बी द स्ट्यान्डर्ड डेभिएसन इफ 0.5% इज, यहाँ सेम क्वेसन छ है। यहाँ हेर्नुहोस् तपाईँले यहाँ निकाल्न भनिदिएको छ नम्बर हेर्नुहोस्, सरी नम्बर हेर्नुहोस् ई नम्बर, तपाईँले यमा के निकाल्न भनिदिएको छ वाट विल द स्ट्यान्डर्ड डेभिएसन इफ 0.5% इज प्लस गर्न भनिदिएको छ क्या यसमा। अब हेर्नुहोस् तपाईँको जुन भ्यालु छ नि यो 1.28, त यसमा के गर्ने अब प्लस गर्ने। त 1.28 प्लस 0.5% अफ 1.28, तो यो हाम्रो आउँछ कति 1.28 इन्टु 0.5 डिभाइड बाई 100 प्लस 1.28। यो आउँछ हाम्रो 1.2864 आउँछ है, यति आउँछ। त अब हाम्रो न्यू एक्स भनेको भइगयो, न्यू एक्स भनेको यो भइगयो 1.2864। अनि यसरी नै हेर्नुहोस् यहाँ कति छ 2.39। द सेम 2.39 प्लस 0.5 बाई 100 इन्टु 2 पोइन्ट गर्ने हो 39। त अब यसरी नै 0.5 इन्टु 2.39 डिभाइड बाई 100 प्लस 2.39, तो हाम्रो आउँछ 2.40195। ठिक छ हो। त अब चाहिँ त मेन अब हेर्नुहोस् है, अब चाहिँ के भन्छ भन्दादेखि नि अब यो हाम्रो भएको न्यू एक्स, एक्स यो भएको, अर्को एक्स भएको यो। अनि यहाँ हेर्नुहोस् त फेरि सेम प्रोसेस। ठिक छ। ल अब हेर्नुहोस्, अब सेम यसरी नै तपाईँले यहाँ के निकाल्न भनिदिएको छ नम्बर एफमा वाट विल बी द स्ट्यान्डर्ड डेभिएसन इफ अल द अब्जर्भेसन्स आर डिभाइडेड बाई 2। त फेरि सेम प्रोसेस है, फेरि यहाँ के गर्ने, अनि फेरि यहाँ लेख्ने भनेको न्यू एक्समा लेख्ने। अब हेर्नुहोस् त यहाँ हाम्रो कति छ भ्यालु 1.28। सो 1.28 बाई 2 गर्ने 0.64 आयो।
त 0.64 यहाँ लेख्ने हो। सेम त्यसरी हेर्नुहोस् त कति छ 2.39/2 हेर्नुहोस् त 2.39/2 गर्ने त 1.195 त हो। तब हाम्रो तपाईँको यो भइगयो न्यू एक्स अनि सेम यसरी नै गर्नु होला। सेम प्रोसेस यसरी नै मिन निकालेर। ठिक छ। सो के भन्छ, थ्याङ्क यू फर वाचिङ।